हेर्नुस् गाइस माथि साइड कस्तो फुटेको छ हेर्नुस् अनि तल साइड पनि हेर्न सक्नुहुन्छ अनि बीच साइड त यत्रो गएको छ एक केटाले पछाडिबाट मलाई धकालिदियो अनि धकाल्यो र अनि हुन्छ न गाइस मेरो मोबाइलै गिर्यो के होला न क्वालिटी राम्रो चाहिँ आएको छैन त्यही पनि अलिअलि देखिरहेको छ कस्तरी फुटेको रहेछ तपाईहरुले देखाउन म चाहन्थे तर देखाएँ आज चाहिँ यो चीज चाहिँ अलि ढुक्क भयो गाइस यस्तरी फुटेको गाइस लास्टै नाम लाग्छ यार अब चाहिँ चट्ट लाएर यता पनि टेप रहेछ कति टेप छ हामीलाई कस्तो नै लागि छिए तर बोल छैन आन मादर चोत आउँदैन भनिरहेको छ हैन गाइस यसले चाहिँ यो बाल चाहिँ आज यस्तो बवाल बाल त यस्तो बवाल छ के आज गाइस के छ दाजुभाइ दिदीबहिनी अनि मेरो केटाहरू सब सन्चै होला नि त साला ब्रो इसमी शंकर त्यहाँ आए सबैजना सन्चै हुनुहुन्छ होला चट्ट लाएर म पनि सन्चै छु अनि कहाँ बसेको छ सोच्नु होला हजुरहरूले म चाहिँ कहीँ बसेको छैन कहाँ बसेको कसरी अडेक्सो लागेछस् भाइ हाम्रो झुट बोल्ने सक्दैन नि भन्नु होला म चाहिँ मेरो चाहिँ 50 करोडको सिटमा बसिरहेको छु कहाँदेखि ल्याएको भनेपछि यो चाहिँ हाम्रो जङ्गलदेखि ल्याएर आएको मैले ल्याएको होइन मम्मीले र हजुरआमाले गरेर बोकेर ल्याउनु भएको चोट लाएर म कस्तो गरेर बसिरहेको छु भन्नाले पनि हजुरहरू म देखाउँछु हजुरहरू चिन्ता नलिनुहोस् न यहाँ कस्तो के राम्रो जस्तो बबाल गरेर देखाउँछु म अनि कहाँदेखि हेर्नुहुन्छ कमेन्ट गर्नु होला है मिठो के मिठो कस्तो घाम भएको यार यस्तो घाम छ कि आजकल त यस्तो घाम बढेछ कि अस्ति 2 दिन 3 दिन भयो होइन यस्तो घाम बढेछ कि यस्तो घाम बढेको छ चट्ट लाएर म चाहिँ टोपी खोलेर एकछिन यसमा राख्छु अनि त्यस पछाडि लाउँछु है टोपी चाहिँ चट्ट लाएर मिलाएर राखिरहेको छ मेरो चाहिँ तालु देखिरहेको रहेछ यता साइडमा चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ यस्तो अनि यस्तोबाट यस्तो अनि आफै बनेको थियो कि यो चाहिँ यति हल्को छ अनि हल्कोबाट यस्तो नजारा बवाल देखिरहेको छ हेर्न सक्नुहुन्छ पुरै अनि यो चाहिँ हाम्रो घाँस हो गाईहरूलाई खुवाउनुपर्छ जनावरहरूलाई खुवाउनुपर्छ होइन त्यसको लागि चाहिँ राखेको यता चाहिँ अनि हेर्न सक्नुहुन्छ यसमा यो चाहिँ कति करोडको चियर भन्नाले 50 करोडको चियरमा 1 करोडको यो चाहिँ प्लास्टिक मैले थपेर एकछिन म जस्ट चिलमा आबो लाएर घाम ताप्दै थिएँ कस्तो सोचायो कि मायाको छम अस्ति चाहिँ मैले चाहिँ गाइस हो न बबाल गरेर अस्ति होइन अस्तिकै 2 दिन पछि म भ्लग बनाउँदैछु अस्तिको चाहिँ बोबाल भयो नि त फेयरवेलको भेरी एक्साइटेड भयो होइन त्यही दिनको यस्तो रमाइलो भयो हजुरहरू म देखाउन चाहन्छु कि के कस्तो भएको थियो अनि सरहरूले हामीलाई के दिएको थियो केटाहरू चाहिँ डायरी भनिरहेको थिए के रहेछ भनेर म चाहिँ जाँदैछु होइन डायरी लिएर अनि हजुरहरू देखाउँछु यो चाहिँ अस्ति गरेको खनखान गरेर चट्ट लाएर अलिअलि केही उम्रे त छैन अनि म चाहिँ अब मेरो कोठामा गएर चट्ट लाएर डायरी हो कि डायरी भन्दा चाहिँ केटाहरू के हो थाहा छैन त्यही पनि लिएर आउँछु म चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो माल चिज चाहिँ के आएको रहेछ भनेर अनबक्सिङ गर्दैछु होइन आज चाहिँ बबाल गरेर के दिएको रहेछ नि त हेर्ने मलाई लास्ट हतार भइसकेको छ लेट अनि यसै हुन्छ नि त त्यस कारणले म चाहिँ अब चाहिँ खोल्नुपर्छ जस्टिलमा 50 करोडको सिटमा बसेर हिस्ट्री खोलिदिन्छु कि हिस्ट्री खोल्छु बबाल गरेर खोल्छु यतैबाट खोल्छु होइन एकछिन बबाल गरेर चट्ट लाएर अनबक्सिङ हान्दैछु के कस्तो रहेछ तपाईँहरूलाई म देखाउँछु है त अनि हुन्छ सक्छ त सक्दैन नि म खोल्ने हो तिमीहरूको पनि देखाउने हो हिँड्दियो है अलिक हँस ल्याङ्ग्वेज पनि हुन्छ नि जुम्ली भाषा पनि बोल्नु पऱ्यो नि त कति तलतिरको बो भन्नु होला म खोल्ने हो तपाईँहरूले देखाउने हो अनि राम्रोसँग हेर अनि मन परायो भने लाइक कमेन्ट गर क्या लाइक नि के भन्छ लाइक बुढा हजुरआमाको भन्छ भनेपछि लाइक न लुक गर अनि कमेन्ट गर सब्सक्राइब गर है क्या सब्सक्राइब भन्छ क्या सब्सक्राइब न अनि मिठो अनि कमेन्ट पनि छोड अनि अरूलाई पनि अरू हुन्छ त जनताहरूलाई अनि सेयर हानिदियो हेर हुन्छ अब चाहिँ अनबक्सिङ हान्दैछु है त गाइस हेर्दै गर्नु होला ल गाइस म चाहिँ उता हाम्रो स्ट्यान्डमा खडाइसकेँ होइन के भन्छ त राखिसकेको
स्ट्यान्ड कस्तो छ तपाईँहरूले म अहिले एकछिनमा यो अनबक्सिङ गरेर देखाउँछु। यस्तो बवाल छ कि यस्तो डेन्जर छ कि यस्तो छ कि होइन हजुर देखेपछि हजुर फेनी हुन्छ कि गाइस होइन। अब चाहिँ अनबक्सिङ हानिदिउँ। यता चाहिँ पहिला टेप रहेछ चट्ट लाएर यस्तो टेपलाई चाहिँ के गर्ने भन्नाले पनि यस्तो गरेर यस्तो टिको लगाइदिने सानो सुन चाहिँ यस्तो गर्थ्यौँ क्या गाइस हेर्न सक्नुहुन्छ। अब चाहिँ चट्ट लाएर यता पनि टेप रहेछ कति टेप छ हामीलाई कस्तो नै लागि छिए तर बोल छैन आन मादर चोत आउँदैन भनिरहेको छ होइन गाइस यसले चाहिँ। अरे दाजु आउनुहोस् न हजुर किन नआएको आउनु न मलाई दुख्छ भनिरहेको छ हेरौँ आउनुपर्छ भाइ तिमी आउनुपर्छ तिमी नआएर हुँदैन भोलि चाहिँ बवाल बनाउँछु गाइस। गेस त करोड है कति करोडको डायरी हो डायरी रहेछ है नभने केटाहरूले भनेको चाहिँ सही रहेछ आमो सही केटाहरू सही बोल्छ क्या जहिले भने जहिले पनि तर कडा राम्रो सही गलत कहिल्यै बोल्दैन नि त मेरो केटाहरूले रहेछ। अनि एउटा केटाले त म्याप कस्तो भनिरहेको थियो भने मसँग पेन परेन के कस्तो के लाग्यो पेन परेन भनिरहेको थियो कसरी खोल्छन् यार मलाई थाहा छैन यस्तरी खोल्छन् यस्तोबाट चट्ट लाएर यस्तोबाट यस्तो कता गएछ पेन अबे तिमी यता बस यार तिल्कीले यस्तो बवाल आउँछ नि त तिमी यतै बस होइन उसै उ छ डायरी हाल्ने बवाल छ यार डायरी चाहिँ टाइम भिजिबल हो हेर्नुहोस् गाइज हो नि त यो लाइन चाहिँ कडा हो यस्तो मिठो घाम लागेको छ तर राखिदिउँ चाहिन्छ कहिले कुनै नभए एक दिन चाहिँ मस्तसँग आफ्नो कहानी लेख्नुपर्छ क्या। अनि कहानी के भइरहेको छ जीवनमा के चलिरहेको छ अनि त्यस कारणले अनि के गरिरहेको छैनौ पढिरहेको छ कि हरिरहेको छ यस्तो सानो यस्तो रमाइलो भयो के चिज भयो भनेर सबै यसमा लेख्नुपर्छ होइन गाइज। त्यस कारणले चाहिँ एक दिन अवश्य नै चाहिन्छ त्यस कारणले म चाहिँ यस्तो सेभ गरेर राख्छु कि यो चाहिँ भित्र चाहिँ के यो त यता माटोहरू छ क्या धेरै माटोहरू बसिरहेको हो यस्तो बवाल सेभ गरेर राख्छु कि हेरौँ उदै एके भिलाग्दो गरिकन ल्याएको छ त भुनिलान घरतिर अनि उदै एके भेलाग्दो गरी ल्याएको छ यो क्या हो या ट्यापा चोरी या ट्यापा उदै छोरे ट्यापा हाइदुवा उत्तिया भुनिलान अनि झ्याउँछ हामीको न तर चिन्ता छैन बाल छैन झकास पारामा आम्बो यस्तरी राख्छु पेन्सी। अब चाहिँ गाइज हेर्नु सक्नुहुन्छ चट्ट लाएर तिमी झिलझिले नजाउन लामो यार तिमीलाई यस्तरी अहिलेको जस्तो भयो है गाइस। अनि यो चाहिँ धेरै नलाम फेरि जोकर भनन कमेन्ट हालन के गाइस यो होइन। अब चाहिँ अनबक्सिङ पनि हानियो एउटा कुरा गर्नु छ यार हजुरसँग यस्तो बबाल इम्पोर्टेन्ट कुरा गर्नु छ कि गाइज हजुरसँग एउटा इम्पोर्टेन्ट कुरा गर्नु छ कि तर हुन्छ नि त यार यस्तो मिडल क्लास फ्यामिलीबाट मैले बिलङ गरिरहेको छु होइन मजासँग भ्लग बनाएर हाल्छु सोचिरहेको भन्दा पनि हालिरहेको छु मजाले 2 दिनको एउटा भ्लग हालिरहेको छु तर कहिले होला मात्रै होइन ती दिनमा मात्रै मिस्टेक होला के तर जहिले बवाल गरेर भ्लग हालेको हुन्छु हँसाउने टाइममा हँसाउने अनि सिरियस टाइममा सिरियस भएर हालेको छु। अनि गाइस तपाईँहरूको कारण चाहिँ होइन गाइस होइन मेरो कारण हो कि यस्तो भयो कि अस्ति फेयरवेलको दिन होइन गएको थिएँ स्कुल यसो भ्लग बनाऊ भने केटाहरूले यस्तो चिल्लाएर यताउता हुन्छ नि अलि एक केटाले पछाडिबाट मलाई धकालिदियो अनि धकाल्यो र अनि हुन्छ नि गाइस मेरो मोबाइलै गिर्यो क्या। अनि तपाईँहरूलाई म स्क्रिनसट देखाउँछु तपाईँहरूलाई अहिले कस्तो भएको छ क्या गाइस मोबाइल चाहिँ डिस्प्ले गएको यार डिस्प्ले गयो मोबाइल यस्तरी फुटेको छ कि तोडफोड चाहिँ। अनि मेरो भाइको मोबाइल छ होइन पहिला म त्यही फोन चलाउँथेँ त्यही फोनबाट अनि क्यामेरा फोटो खिचेर फोटो खिचेर अनि अलि भिडियो बनाएर तपाईँ हेर्मै हाल्छु होइन गाइज। अनि हेर्दै गर्नु होला भ्लग चाहिँ यस्तो तनाव लाग्छ कि गाइज यस्तो मजासँग गरेर हालिरहेको थिएँ होइन भिडियो चाहिँ यो ठ्याक्कै यो पनि आयो होइन मेरो भाइ पनि आयो अब चाहिँ खै फोन दिएन अब त्यसको उबाट चाहिँ त्यसको फोनदेखि बनाउँछु होइन भ्लग चाहिँ एकैछिनको लागि बढी त होइन 1 मिनटको लागि बनाउँछु। कस्तो फुटेको छ यार मोबाइल सपोर्ट गर्नु होला यार गाइज
तनाव छ कि लास्ट तनाव छ। त्यो फोनदेखि बनाइरहेको छु भ्लग, त्यही पनि सपोर्ट गर्नु सपोर्ट हान्नु पऱ्यो है सबैले है त। एकछिन मेरो भाइको मोबाइलबाट देखाउँछु कस्तोरी फुटेको छ मेरो मोबाइल, अहिले डिस्प्ले पनि गएको छ क्या। हेर्नुहोस् गाइस माथि साइड कस्तो फुटेको छ हेर्नुहोस्, अनि तल साइड पनि हेर्न सक्नुहुन्छ। अनि बिच साइड त यत्रो गएको छ कि भित्र गएको सोचेको तर भित्र गएको रहन्छ। यता साइड चाहिँ यता तल साइडको छेउछेउमा अलि डिस्प्ले गएको छ, धेरै ओभर चाहिँ गएको छैन होइन, अलिअलि गएको छ। त्यही पनि कस्तो झ्याउ लाग्छ नि त गाइस, हेर्नुहोस् न यार, तपाईँहरू आफै सम्झ्नुहोस्। भयो होला होइन, क्वालिटी राम्रो चाहिँ आएको छैन, त्यही पनि अलिअलि देखिरहेको छ। कसरी फुटेको रहेछ तपाईँहरूले देखाउन म चाहन्थेँ, तर देखाएँ आज चाहिँ। यो चिज चाहिँ अलि ढुक्क भयो गाइस, यस्तरी फुटेको गाइस, लास्टै नाम लाग्छ यार। के गर्ने, ठिक छ गर्दै जाम होइन, गर्दै जाम, स्ट्रगल यस्तै चलिरहेको छ, बिस्तारै चलिरहेको छ। भर्खर त बनाउनु लागेको 7 महिना जस्तो भयो मेरो भ्लग बनाउनु लागेको चाहिँ। अनि सपोर्ट गर्नु होला गाइस, यस्तो मलाई सपोर्ट गर्नुभयो। यस्तो बबाल यस्तो डेन्जर लिएर आउँछु कि तपाईँहरूलाई होइन, म बबाल भ्लग लिएर आउँछु। कमेडी फन्नी भने फन्नी, सिरियस भने सिरियस है, स्याड भने स्याड, इमोसनल भने इमोसनल, सब लिएर आउँछु गाइस। अनि हेर्दै गर्नु होला भ्लग चाहिँ आज चाहिँ। अनि अब चाहिँ के हुन्छ के कस्तो हुन्छ आज सब तपाईँहरूले म देखाउने फुल प्रयासमा हो गाइस। हाम्रो चाहिँ गाउँ चाहिँ धेरै ठुलो भइसक्यो कि, हेर्न सक्नुहुन्छ तल चाहिँ यस्तो हरियाली भएको छ कि, यस्तो बबाल देखिरहेको छ। हेर्न सक्नुहुन्छ भ्यू पनि यस्तो कडा माहौल चाहिँ यस्तो कडा छ कि आजको चाहिँ। अनि गाइस भर्खरै घाम लागेको क्या, भर्खरै 12 बजिसकेको थियो, घामै लागेको थिएन कि। भर्खरै क्वालिटी राम्रो आउँदैन घाम नलागेपछि, त्यस कारणले मैले चाहिँ क्वालिटी राम्रो आउँछ भनेर अहिले चाहिँ घाम लागेको बेला हो, घाम नलागेको बेला चाहिँ क्वालिटी राम्रो आउँदैन, त्यस कारणले अहिले चाहिँ घाम लागेको बेला मैले भ्लग कन्टिन्यू गरेको गाइस। अनि त्यो अन्त अहिले चाहिँ एउटा बादल छैन कि, उता साइड मात्रै बादल हो, आकाशमा हेर्नुहोस् न गाइस, एउटा बादल छैन, सूर्य चाहिँ फोकस आइरहेको छ यता, त्यहाँबाट यहाँ पुगिसकेको छ गाइस। अब चाहिँ के हुन्छ पछि देखाउने गर्छु, हेर्दै गर्नु होला है त गाइस। लास्ट इमोसनल भइरहेको छु, स्याड छु, ठिक छ गाइस। हेर्न सक्नुहुन्छ गजबको पिरो, हामी बजु नाति चाहिँ गजबको पिरो चल्छ त्यसमा, हेरौँ बहुत ज्यादा पिरो छ। कस्तै के हगेको रहेछ थैत यहाँ कसम, यस्तो फोड गरेछ यहाँ खडक, ठिक छ। यता चाहिँ यो स्टोनमै राख्नुपर्छ, यस्तोबाट यस्तो गाइस। यस्तो पिरो खान सकिँदैन, ज्यादा पिरो भयो, ठिक छ त्यसो छैन। अब चाहिँ घर पानी नै खानुपर्छ, कति साह्रो पिरो भएको। उयो त गाइस हेर्दै गर्नु होला। गाइस म चाहिँ अहिले चाहिँ घरदेखि तल यता चाहिँ माथि खान भन्छ, माथि खान साइडमा आइसकेको छु। के भन्नाले पनि कसैको खुट्टा हुन्छ त, यहाँ हाम्रो लोकल जुम्लाको पाहाड साइडको बवाल हुन्छ नि त, त्यही चाहिँ बुवा मम्मी एउटा पठाउनु पर्ने छ। त्यस कारण हजुर आमाले भन्नुभयो कि गएर जा, भोलि पठाउनु पर्छ प्लेनमा, अहिले गएर सोधेर आइज कति भन्छन्, प्राइस कति हो भने हामीलाई थाहा छैन, फिक्स थाहा छैन। थाहा भएको बाइदेल गएर सिधै उठाउने हो, अरू थाहा छैन। त्यस कारणले म चाहिँ स्लो मोसन चिलमा एक्लै न हाम्रो बाटोबाट हाम्रो गन्तव्यमा गइरहेको छु गाइस, सम्झ्नुहोस् न यार। अनि गाइस म चाहिँ हाम्रो चाहिँ खुट्टा सोधेर आइसकेपछि हजुरहरूसँग फेरि पनि मिल्नेछु, नयाँ देखाउनु होला, कहाँदेखि हुन्छ कमेन्ट पनि गर्नु होला। डिस्प्ले गरेको गएर मोबाइल ल्याङ भएको छ। अब चाहिँ हुन्छ नयाँ फोन लिनुपर्छ, बिस्तारै पर्चेस गर्नुपर्छ, ठिक छ, टाइम छ केही छैन है त गाइस। चाहिँ चका हुन्छ है गाइस, सिधै अब तल गएर भेट्नुपर्छ है त। तल गएर भन्नाले पनि घर आउँदाखेरि
तर कालीबेलतिर केही पनि छैन राम्रो चिज अलि नयाँ नयाँ केही चिज हुन्थ्यो भने चाहिँ बबाल गरेर चाहिँ आफ्नो थियो केही पनि छैन के थियो भने के लास्ट बोरिङ लाग्दैछ के बोरिङ लाग्छ क्या यार बोरिङ लाग्दैछ भनेको यार अलि लोकल भाषा आउँछ नि त बोरिङ लाग्छ क्या त्यस कारणले हो लगाइछ न घरै आइसकेपछि भेट्नुपर्छ फेरि है त लगाइझन चट्टा लाएर म चाहिँ आइसकेको छु बाटोमा हेर्न सक्छ बाटोको माथिपट्टि चट्टा लाएर मजासँग मस्तसँग बसिरहेको छु गएको चाहिँ खुट्टा पाइन्छ कि नै भनेर गएको तर खुट्टा पाइएन गाइस सोध्न मात्रै गएको किन्न चाहिँ गएको होइन किन्न त जान्थेँ तर पानी रहन्छ नि कसरी किन्ने गाइस त्यो झेउलाएको गएर सोधेको अनि कसले भन्छ एक ठाउँबाट 2 लाख अर्को ठाउँबाट 2 लाख एउटै ठाउँबाट लग्न पाए त म्याच 8वटा मजा आउँथ्यो के गर्ने पाइयो न यस्तै छ भाग्य पनि लिनुपर्छ भाग्य छैन अनि कहाँबाट हुन्छ अब घरबाट यही भन्नुपर्छ हजुरआमालाई लगाइज हेर्दै गर्नुलाई है त लगाइज आज चाहिँ अँध्यारो पनि भइसकेको छ हेर्नुहोस् न यार माथि त्यो बादल चाहिँ यस्तो बवाल लाग्यो कि के साह्रो चम्किलो बादल हो पुरै उ जस्तो छ कि के भन्छ त रेड कलरको जस्तो नि माहौल त्यस्तै छ गाइज हेर्न सक्नुहुन्छ उता चाहिँ मेरो छोटीलाल गइसकेको छु घरमा के कस्तो लाग्यो ब्लग चाहिँ गाइज राम्रो लाग्यो होला है भने आजमा ओके बाचा आयो अनि राम्रो त यस्तै लागिहाल्छ नि त शङ्कर दाइले बनाएको अन्त भ्लग चाहिँ गाइज अनि मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब बेल आउनु म्याथहरू कमेन्ट गर्नु ला भ्लग आउँदै गर्छु यहाँ चाहिँ तार छ हाम्रो के भन्छ यार बत्ती आएन यार के हो क्या हाम्रो घरमा बत्ती आएन हाम्रो घरमा होइन कुनै ठाउँमा पनि बत्ती आएको छैन हेर्न सक्नुहुन्छ मेरो घर चाहिँ यो बादल चाहिँ आज यस्तो बवाल बादल त यस्तो बवाल छ कि आज ग्यास चाहिँ यस्तो बवाल बादल छ कि पुरै रेड कलरको के रेड कलरको बादल जस्ट चिलमा रेड कलरको बादल भइरहेको छ अनि गाइस आजको लागि चाहिँ ब्लग चाहिँ यति नै हुन्छ होप यु गाइस तपाईँहरूलाई मन पऱ्यो जस्तो लागिरहेको छ ब्लग चाहिँ लाएर गर्नु थ्याङ्क्स फर वाचिङ दिस भिडियो यो ब्लग लाइक कमेन्ट सब्सक्राइब कमेन्ट गर्नु होला यति चाँडै के साह्रो बोलेको ब्रो तिमीले अनि तिम्रो पारा भयो नि त भन्नु होला यस्तो ग्यास आजको लागि चाहिँ यति नै हुन्छ हस्त जय नेपाल